एमसीसी को कुरा के हुन्छ अलि बढी पत्र पत्रिकामा एमसीसी का कुरा आउने गरेका छन् अस्ति हामी स्थायी समितिको बैठकमा एमसीसी को बारेमा पर्याप्त छलफल गरेको र हामीले के भनेका छौं भने यो एमसीसी को मुद्दा राष्ट्रिय हित अनुकूल हुने गरी जरुरी पर्दा अमेरिकासँग पुनः संवाद गरेर सम्भव हुने सम्म परिमार्जन गरेर कार्यान्वयन गर्नु उचित हुन्छ भन्ने स्पिरिटमा हामीले निर्णय गरेका छौँ। हामी सचिवालयमा यो विषयमा छलफल गरेर राष्ट्रहितलाई सर्वोपरि राखेर मात्रै हामी अगाडि बढाउँछौँ। यो कुरामा विश्वस्त रहन म सबै उनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यो धेरै पहिलेदेखि एमसिसी प्रोग्राम अगाडि बढ्ने गरेको उता अफ्रिकातिर अरू महादेशहरूमा र साउथ एसियामा पनि अरू देशहरूमा एमसिसी प्रोग्राम अगाडि जाने गरेकै देखिन्छ। तर एमसिसी प्रोग्राम अगाडि जाँदै गर्दा अमेरिकाले फेरि दक्षिण एसियामा खास गरी यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेर अर्को स्ट्रेटेजी अगाडि ल्याएपछि र त्यो इन्डो पेसिफिक स्ट्रेटेजी एउटा सैनिक स्ट्रेटेजी एउटा सैनिक रणनीतिको रूपमा अगाडि बढाएपछि विवाद त्यहाँबाट सुरु भएको छ। यो विषयमा यद्यपि पछिल्लोचोटि अमेरिकी दूतावासबाट 10 बुँदे स्पष्टीकरण पनि आएको छ, त्यसलाई पनि हामी विचार गरेर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय गर्छौँ। कमलहरू अहिले मैले भन्ने कुरा यिनै छन्। विभिन्न खालका अफवाहहरू आजभोलि सोसियल मिडियाको जमाना छ, फेसबुकको जमाना छ, विभिन्न विभिन्न भएका नभएका चाहिँ माथि नभएका कुरा पनि विवाद भयो भनेर फिल्डमा काम गर्ने तपाईँ कमलहरूलाई कन्फ्युज गर्ने विभ्रमित पार्ने षड्यन्त्र निकै बढी छन्। तपाईँहरू त्यसमा त्यस खालका समाचारहरूप्रति सतर्क रहनु होला। हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध भएरै अगाडि बढ्दछ र केन्द्रीय समितिको बैठकपछि एउटा महाअभियान लिएर हामी तपाईँहरूको अगाडि आउँछौँ। अहिले मैले यति नै कुरा तपाईँहरूको अगाडि राखेँ। नेपालको कम्युनिस्ट अगाडि बढ्दछ र केन्द्रीय समितिको बैठकपछि एउटा महाअभियान लिएर हामी तपाईँहरूको अगाडि आउँछौँ। अहिले मैले यति नै कुरा तपाईँहरूको अगाडि राखेँ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास एकता सङ्घर्ष रूपान्तरण हामीले भन्ने गर्दछौँ। 6 सालदेखि 19 सालसम्म एकीकृत पार्टीको रूपमा 19 सालपछि विभाजनको एउटा नयाँ श्रृङ्खला र दुष्चक्रमा नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। त्यो विभाजनको श्रृङ्खला नेपालकै हाम्रै आफ्नै आन्तरिक वर्ग शक्ति सन्तुलन आन्तरिक वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको परिणाम थियो। एकातिर भने कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय आन्दोलन हुनुको कारणले यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेका ठुल्ठुला विवाद बहसहरू मुख्यतः सोभियत सङ्घ तत्कालीन सोभियत सङ्घ र चिनको कम्युनिस्ट पार्टीको बिचमा चलेको विवादको प्रभाव समेतका कारण नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भयो र त्यो लामो श्रृङ्खलामा पार्टी पुनर्निर्माणका धेरै प्रयासहरू भए। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेका ठुल्ठुला विवाद बहसहरू मुख्यतः सोभियत सङ्घ तत्कालीन सोभियत सङ्घ र चिनको कम्युनिस्ट पार्टीको बिचमा चलेको विवादको प्रभाव समेतका कारण नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भयो र त्यो लामो श्रृङ्खलामा पार्टी पुनर्निर्माणका धेरै प्रयासहरू भए। ती प्रयासहरू मध्ये 2टा प्रयासहरू अलिक गम्भीर राजनीतिक धाराका रूपमा स्थापित भए। एकातिर 2028 सालमै झापा विद्रोह सँगै अगाडि आएको कोअर्डिनेसन केन्द्र अनि माले हुँदै एमालेसम्म विकसित भएको धारा, अर्कोतिर 2028 सालमै केन्द्रीय न्युक्लस हुँदै चौथो महाधिवेशन अनि त्यसबाट अगाडि बढ्दै गएर माओवादी आन्दोलनसम्मको अर्को धारा, यी 2टा धारा देशका प्रमुख राजनीतिक धाराको रूपमा 2टा प्रमुख प्रयोगको रूपमा विकसित भए। तपाईँ हामीलाई थाहा छ एउटाको क्लाइमेक्स भनेको सशस्त्र जनयुद्धको रूपमा भयो, अर्को क्लाइमेक्स भनेको शान्तिपूर्ण आन्दोलनको माध्यमबाट निर्वाचनको माध्यमबाट सरकारको नेतृत्व गर्ने आन्दोलनको नेतृत्व गर्ने उत्कर्षमा गयो।
एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा विचारको हिसाबले जनताको बहुदलीय जनवादसम्म विकसित भयो, अर्कोतिर माओवादी आन्दोलनको नेतृत्वमा आफैले गर्ने अवसर प्राप्त भयो र त्यसले 21औं शताब्दीमा जनवाद भन्ने र त्यति बेलाको संश्लेषणमा प्रचण्ड पक्षसम्मको संश्लेषण गर्ने ठाउँमा त्यो पुग्यो र 21औं शताब्दीको जनवादको रूपमा त्यो स्थापित भयो। अहिले शान्ति प्रक्रिया पछि यी दुईटै धाराहरू शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत समाजवादको आधार तयार पार्ने, समाजवादी आन्दोलनतिर अगाडि बढ्ने भन्ने समान विचारमा आइपुगे। यसलाई तपाईँ हामीले हेर्दा दार्शनिक रूपले निषेधको निषेध पनि भन्न सकिन्छ। एकता सङ्घर्ष रूपान्तरण र नयाँ आधारमा नयाँ एकता पनि भन्न सकिन्छ, किनकि एकताबद्ध पार्टी विभाजित भयो, सङ्घर्षमा गयो, अनि त्यो सङ्घर्षबाट रूपान्तरित भयो र नयाँ एकता कायम भयो पनि भन्न सकिन्छ। पुरानो एकतालाई विभाजनले निषेध गर्यो र विभाजनलाई फेरि नयाँ एकताले निषेध गर्यो, त्यस कारण यसलाई निषेधको निषेध पनि भन्न सकिन्छ। र यसले खालि कम्युनिस्ट आन्दोलनलाई मात्रै प्रभावित गरेन, देशको सिङ्गै राजनीतिलाई प्रभावित गर्यो। संघीय लोकतान्त्रिक गणतन्त्र र त्यस अनुसारको संविधान, तीन तहको निर्वाचन र अनि त्यसमा कम्युनिस्ट पार्टीको बलियो नेतृत्वको रूपमा यो अहिले स्थापित छ। हामीले कल्पना गरे जस्तो छिटो एकता त भएन, झन्डै अहिले एकता भएको 1.5 वर्षभन्दा बढी भइसक्यो र पनि हामीले एकताका सबै काम टुङ्ग्याएका छैनौँ। तर मैले आज तपाईँहरूको अगाडि उभिएर पार्टीको कुरा, एकताको कुरा राख्दै गर्दा गौरवको कुरा, खुसीको कुरा के हो भने हामीले मूलभूत रूपमा एकता टुङ्ग्याएका छौँ र केही समय पहिले मात्रै भएको स्थायी सभा, अब आउने 15 गते हुने केन्द्रीय समितिको बैठकसम्म हामी सबै एकताको प्रक्रिया माथिबाट टुङ्ग्याउने प्रक्रियामा छौँ र त्यो टुङ्गिन्छ र केन्द्रीय समितिको बैठकपछि पार्टी एकताको प्रक्रिया टुङ्गिने मात्रै होइन, देशव्यापी एउटा प्रशिक्षण अभियान, एउटा स्कुलिङ, एउटा नयाँ रक्त सञ्चार गर्ने अभियानको तयारी भइरहेको छ। म अहिले त्यही कार्यक्रम बिहान अब केन्द्रीय समितिमा प्रस्तुत गर्ने कार्य योजना लेखेर आउँदैछु। म तपाईँहरूले आजभोलि सुनिराख्नु भएको होला एमसिसीको कुरा के हुन्छ, अलि बढी पत्र पत्रिकामा एमसिसीका कुरा आउने गरेका छन्। अस्ति हामी स्थायी समितिको बैठकमा एमसिसीको बारेमा पर्याप्त छलफल गर्यौँ र हामीले के भनेका छौँ भने यो एमसिसीको मुद्दा राष्ट्रिय हित अनुकूल हुने गरी जरुरी पर्दा अमेरिकासँग पुनः संवाद गरेर सम्भव हुनेसम्म परिमार्जन गरेर कार्यान्वयन गर्नु उचित हुन्छ भन्ने स्प्रिटमा हामीले निर्णय गरेका छौँ। हामी सचिवालयमा यो विषयमा छलफल गरेर राष्ट्रहितलाई सर्वोपरि राखेर मात्रै हामी अगाडि बढाउँछौँ। यो कुरामा विश्वस्त रहन म सबै उनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यो धेरै पहिलेदेखि एमसिसी प्रोग्राम अगाडि बढ्ने गरेको उता अफ्रिकातिर अरू महादेशहरूमा र साउथ एसियामा पनि अरू देशहरूमा एमसिसी प्रोग्राम अगाडि जाने गरेकै देखिन्छ। तर एमसिसी प्रोग्राम अगाडि जाँदै गर्दा अमेरिकाले फेरि दक्षिण एसियामा खास गरी यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेर अर्को स्ट्रेटेजी अगाडि ल्याएपछि र त्यो इन्डो पेसिफिक स्ट्रेटेजी एउटा सैनिक स्ट्रेटेजी, एउटा सैनिक रणनीतिको रूपमा अगाडि बढाएपछि विवाद त्यहाँबाट सुरु भएको छ। यो विषयमा यद्यपि पछिल्लोचोटि अमेरिकी दूतावासबाट 10 बुँदे स्पष्टीकरण पनि आएको छ, त्यसलाई पनि हामी विचार गरेर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय गर्छौँ। कमलहरू अहिले मैले भन्ने कुरा यिनै छन्। विभिन्न खालका अफवाहहरू आजभोलि सोसियल मिडियाको जमाना छ, फेसबुकको जमाना छ, विभिन्न विभिन्न भएका नभएका चाहिँ माथि नभएका कुरा पनि विवाद भयो भनेर फिल्डमा काम गर्ने तपाईँ कमलहरूलाई कन्फ्युज गर्ने, विभ्रमित पार्ने षड्यन्त्र निकै बढी छन्। तपाईँहरू त्यसमा त्यस खालका समाचारहरूप्रति सतर्क रहनु होला। हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध भएरै अगाडि बढ्दछ।